सुरक्षा थापा सो कहिले सुस्मिता रेग्मी कहिले दिशिला कार्की भने अहिले नयाँ बहिनीको केस सुन्न पाइरहेको छौँ अबाउट सुरक्षा थापा। तर हामी यो केसलाई राम्रोसँग बुझौँ कि मेन कुरा के हो त। सुरक्षा बहिनीले चाहिँ एउटा मेसेज लेखेर टिकटकमा एउटा भिडियो पोस्ट गरेको थियो, डाइरेक्टली मेन कुरा के हो क्लियरली बुझौँ। सुरक्षा थापा इज अ पेसेन्ट अफ डिप्रेसन एन्ड एन्जाइटी। डक्टरले चाहिँ उनलाई पिस एन्ड काम प्लेसमा बस्नु भनेर भनेको थियो, त्यसैले उनको मामा र माइजूले चाहिँ उनलाई आफ्नै घरमा बस भनेर भनेको थियो, जसले गर्दाखेरि चाहिँ उनी आफ्नै मामा घरमा बस्दै आएको थियो। जब उनी मामा घरमा बस्थे तब चाहिँ उनको कजन ब्रदर यानि मामाको छोराले चाहिँ उनलाई नराम्रो शब्द प्रयोग गर्ने र उनको शरीरको चाहिँ नराम्रो पाराले ब्रिफ गर्ने गर्थे, जुन कुराले चाहिँ उनलाई झन्झन डिप्रेस हुँदै गयो र उनी झन्झन बिरामी हुँदै गएको थियो। अब नराम्रो भयो नि शब्द त हो, झन् ऊ त झन् ब्रदर हो भनेर उनले चाहिँ फर्गिभ पनि गरिदिएको थियो, माफ पनि गरिदिएको थियो र मलाई त्यसरी नबोलानी भने तर उनले भने मान्दै मानेनन्। उसले त झन् मिसबिहेभ गर्यो र सेक्सुअल हेरेसमेन्ट गर्यो। सब भए पनि उनले चाहिँ उनको मामा र माइजूलाई चाहिँ केही पनि इन्फर्म गरेन, किनकि उनको मामा र माइजूको लागि चाहिँ उनको छोरा एकदम प्यारो थियो र उनको मामाको छोराले चाहिँ उनको छोरालाई एकदम राम्रो मान्छे मान्थ्यो, इनोसेन्ट मान्थ्यो, वाट एभर। एउटा त डिप्रेसनको पेसेन्ट थियो विच इज ड्याम सिरियस। यो कुराले गर्दा चाहिँ उनले थाम्न सकेन र उनले आफ्नो वेस्ट यानि कि कमर गाटे र यसै गरी चाहिँ उनी हस्पिटलाइज भएको थियो र उनको मम्मी चाहिँ उसको मामा घरमा गएर स्कुलको युनिफर्म लिन जाँदाखेरि उसको मम्मीलाई चाहिँ एकदमै नराम्रो शब्द प्रयोग गरेर गाली गरेर पठाइदिएको रहेछ र अझ उनको मामाले कल गरेर बेटिस कि मरिस भनेर पनि धम्की दिए, जुन कुराले उनको प्रेजेन्ट सिचुएसन पनि एकदमै नराम्रो हुँदै गयो, उनको पढाइ पनि बिग्रिँदै गयो र हेल्थ पनि एकदमै बिग्रिँदै गयो। सबैलाई क्ल्यारिफाई गर्न चाहन्छु कि सी इज रियली अ क्वाइट ब्रेभ पर्सन, स्टे स्ट्रङ सुरक्षा, यु विल डेफिनेटली गेट अ जस्टिस। तिमीलाई मात्र होइन धेरैलाई भइरहेको छ, यो सानो कुराले तिमीलाई मात्र होइन धेरै मान्छेलाई हेल्प पुऱ्याउन सक्छ। सो स्टे स्ट्रङ एन्ड जस्टिस फर सुरक्षा थापा।